घनकियो लैले घनकियो रूपन्देही एफएम घनकियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हामीहरूको भित्र जो चेतन छ, चेतन वस्तु, यो चेतन वस्तु हो अमर वस्तु। अमर माने सधैँ रहिरहनु। यो जो चेतन जो अमर हो यसलाई आत्मा भनिन्छ। यसैले यो चेतन अमर जो आत्मा हो यो हामी सबैको असली स्वरूप हो, सधैँ सधैँ रहिरहनु। यसलाई आत्मा भगवान भनिन्छ। भगवानको अर्थ सधैँ रहिरहने, आत्मा सधैँ रहिरहने, किनकि यो अमर छ, कहिले पनि नाश नहुने जो चेतन हो। यस्तो जो हो यो हो हामीहरूको खास आफू। हामीहरूको भित्र जो छ चेतन अमर आत्मा जो भगवान हो, यो हो वास्तव हामीहरूको आफ्नो स्वरूप, यो यथार्थ आफू। र यो जो आफू हो चेतन अमर आत्मा भगवान, योदेखि बाहेक केही पनि सदा सत्य छैन। योदेखि बाहेक अर्थात् चेतन अमर आत्मा भगवान जो हामीहरूको वास्तव स्वरूप हो, जो खास आफू हो, यस्तो जो योदेखि बाहेक सधैँ सत्य कुनै पनि छैन। यो निश्चित कुरा हो। र यस्तो कुरा हामीले जान्न, निर्णय गर्न, अनुभव गर्नलाई हामीले ढिला गर्नु हुँदैन। किन ढिलो गर्न हुँदैन भने हामी कसैको भनाइ छ, अहिले त जवानी समय छ, युवा युवतीको समय छ, अथवा बच्चाको समय छ, पछि गरौँला नि, पछि गर्ने हो। तर यथार्थ वस्तु स्थिति केलाउँदा त्यस्तो भन्नु पनि हाम्रो त्यति बुद्धिमानी होइन। कारण पछि त्यस्तो समय आउने हो कि होइन त्यसको निश्चय छैन। र अर्को कुरा, हामीले संसारका हामीले जानिराखेको कुरा हो, प्रति सेकेन्ड, हरेक सेकेन्ड सयौं हामी जस्तै मानिसहरूको मृत्यु भइराखेको छ यो संसारमा, 7-8 अरबको क्षेत्रमा। हुनाले शरीरको दृष्टिकोणले, मानिसको दृष्टिकोणले जो हर सेकेन्ड संसारमा सयौं मानिसहरू बितिरहनु भएको छ, मरिरहनु भएको छ, उहाँहरूको शरीर र स्थिति वास्तवमा हामीहरू वर्तमानमा जो छौँ हामीहरूको स्थिति त्योदेखि वास्तवमा अलग होइन। त्यसैले त्यो दृष्टिकोणले अर्थात् ढिलो चाँडो शरीर त जान्छ, तर जति बेला पनि जसको पनि जान सक्छ, यसलाई पनि हामीले बिर्सनु हुँदैन। त्यसैले सबैभन्दा यथार्थ कुरा जो छ त्यसलाई जानेर बुझेर त्यसलाई हामीले लिइरहनु नै पर्छ। किनकि यथार्थ वस्तु हो चेतन अमर आत्मा, यही हो भगवान, यही हो वास्तव आफू जो सधैँ सधैँ रहिरहन्छ। यसको लागि अब हामी परमार्थतर्फ जाउँ। कसरी चेतन अमर आत्मा भगवान
मात्रै सधैँ सत्य हो भन्ने सन्दर्भमा विज्ञानमय कोषलाई हामी अगाडि राखौँ। विज्ञानमय भनेको बुद्धिगत स्थिति, बुद्धि यो संसारमा हामीले यो बुद्धिलाई साह्रै ठुलो मानेका छौँ, संसारमा ठुलो हो पनि। यसको वस्तु स्थितिलाई यो बुद्धि कस्तो रूपमा रहिराखेको छ त्यसतर्फ हामी ध्यान दियौँ। यो वैदिकको आधारमा, वेदान्तको आधारमा, संसारको श्रेष्ठ ज्ञान शास्त्र जो छ त्यसको आधारमा हामीले एकछिन यसबारेमा विचार गरौँ, विज्ञानमय कोषको बारेमा। मुक्तिशास्त्रमा विज्ञानमय कोषको वर्णन छ। विज्ञानमय कोषको अर्थ के हो भने 5 ज्ञानेन्द्रिय सहित बुद्धिलाई विज्ञानमय कोष भनिन्छ। 5 ज्ञानेन्द्रिय सहित जो बुद्धि हो यस्तोलाई विज्ञानमय कोष भनिन्छ। अब यहाँ कोष भनियो, कोष भनेको ढक्कन, कोष भनेको पर्दा, कोष भनेको जसलाई छोपिएको हुन्छ, जसलाई ढाकिएको हुन्छ। जस्तो कोष भनेर फन्डको हिसाबमा पनि प्रयोग हुन्छ। जस्तो रकमहरूको जुन कुनै एउटा कोष खडा गरियो भने त्यो रकमको कोषलाई, बजेटलाई, त्यस्तोलाई पनि कोष भन्ने शब्द प्रयोग हुन्छ। अर्थात् जसभित्र धन लुकेर बसेको छ। कोष माने जसको भित्र धन नदेखिने, बाहिरबाट नदेखिने रूपमा तर भित्र रहिराखेको, जसलाई ढाकिराखेको छ, थैला रूपमा, पर्दा रूपमा, ढक्कन रूपमा। यही रूपमा यो विज्ञानमयलाई लिनुपर्ने हुन्छ। यही रूपमा विज्ञानमय कोष 5 ज्ञानेन्द्रियसित मिलेको जो छ बुद्धि, यसलाई विज्ञानमय कोष भनेर जो मुक्तिशास्त्रमा भनिएको छ र मुक्तिको लागि यो जान्नै पर्ने हुन्छ। विज्ञानमय कोष भन्ने, विज्ञानमय कोष भन्ने कुरालाई हामी यथार्थ जानेनौँ भने हामीले चेतन अमर आत्मा भगवानलाई आफू रूपले लिइरहनलाई गाह्रो हुन्छ, अडिरहन गाह्रो हुन्छ। त्यसैले विज्ञानमय कोषको बारेमा यो हो 5 ज्ञानेन्द्रियसित मिलेको अथवा रहेको बुद्धि। 5 ज्ञानेन्द्रिय भन्नाले शब्द, स्पर्श, रूप, रस, गन्ध। जस्तो आँखाको शक्ति, कानको शक्ति, अनि स्वाद खानेको शक्ति, छालाको शक्ति, सुँघ्ने सुगन्ध दुर्गन्धको शक्ति, यस्तो शब्द, स्पर्श, रूप, रस, गन्ध हो। र जुन 5वटा कर्म क्षेत्र छ यो पनि अब ज्ञानेन्द्रिय सात्विक गुण भएको हुनाले यसको कार्य रूपमा 5वटा कर्मेन्द्रिय पनि रहिरहेका हुन्छन्। जस्तो आँखाको साथमा खुट्टा रहेको हुन्छ, किनकि जहाँ जहाँ आँखाले देख्छ त्यहाँ त्यहाँ खुट्टा हिँड्छ। अब आँखा ज्ञानेन्द्रिय भयो, खुट्टा छ नि कर्मेन्द्रियको एक हिस्सा भयो। 5 मध्ये यस्तै 5वटा छ। जस्तो 5वटा ज्ञानेन्द्रिय छ त्यस्तै कर्मेन्द्रिय पनि 5वटा छ। हुनाले जो 5 ज्ञानेन्द्रियसित जो बुद्धि जो रहेको छ यसलाई विज्ञानमय कोष भनिन्छ। अब यो बुद्धिलाई कोषको रूपमा लियो, यसलाई सत्य रूपमा लिएन। किन लिएन भने सत्यको अर्थ सधैँ एक नाशले रहिरहने, जसको नाश कहिले पनि हुँदैन, जो देखिने र लुक्ने यस्तो गर्दैन, जो सधैँ एक नाशले रहिरहन्छ, यसलाई मात्रै सत्य भनिन्छ। अब बुद्धिलाई यस रूपमा लिन सकिएन। किन सकिएन भने
बुद्धि त जो विज्ञान छ अथवा वैज्ञानिकहरू छन् अथवा विज्ञानमय जो हाम्रो धारणा छ यो त 24 घण्टामा त लगभग 16 घण्टाकै हो। अब त्यो बाँकी 8 घण्टा जो हामी निद्रामा करिब 8 घण्टा हामी जो निद्रामा रहन्छौँ त्यसमा त बुद्धिको स्थिति त हुँदैन, किनकि त्यहाँ त निद्राको स्थिति हुन्छ जुन हाम्रो अधीन हुँदैन। त्यसैले 24 घण्टा पनि त रहन सकेन नि बुद्धि त। अब सधैँ एकनाश जो रहिरहँदैन त्यसलाई साँचो रूपमा लिइँदैन, त्यसैले बुद्धिलाई कोष भन्नुपर्ने भयो। अब हामीहरूको यो अनुभव हो कि बुद्धि लगातार रहिरहेको हामी पाएनौँ, त्यसैले सत्यकोटिमा आउन सकेन। किनभने सत्यकोटिमा आउनलाई त लगातार भएको हुनु पर्यो। जस्तो चेतन आत्मा छ, यो त 24 घण्टा छ नि त। चेतन भन्ने कुरा त सधैँ छ, लगातार, जसले सारा कुरा जानेछ, जाग्रतलाई पनि जान्दछ, स्वप्नलाई निद्रा हो भन्ने कुरा पनि जान्दछ। हामी मूर्छितै फेन्ट भए पनि मूर्छित भएँ, मलाई केही थाहा भएन, त्यति बिचमा त मलाई कुनै पनि होस भएन भन्ने कुरा त हामीले जानिन्छ नि त। त्यो त अनुभव भएरै भनिएको कुरा हो। फेन्ट हुँदा मुर्छा पर्दा यद्यपि त्यति बेला हामीलाई केही थाहा हुँदैन, जागेपछि हामी के भन्छौँ भने म चाहिँ नि मूर्छित थिएँ, केही थाहा पाइनँ, जानेरै भनियो नि। त्यो जान्नेवाला चेतन त लगातार रहेछ नि त, तब न भन्न सकियो केही पनि थाहा पाइनँ भनेर। यस्तो जनाउने जान्नेवाला जो चेतन हो यो त 24 घण्टा सदाकाल सधैँ छ यो। त्यसैले अब चेतन अमर आत्मा भगवान सत्यको रूपमा आयो, बुद्धि चाहिँ नि सत्यको रूपमा आएन। किन आएन भने अर्को प्रमाण, हामी जब गाढा निद्रामा जान्छौँ त्यहाँ त बुद्धिको त लय हुन्छ। जब हामी मस्त निद्रामा हुन्छौँ त्यति बेला त बुद्धि त हुँदैन नि, अभाव त भयो नि त। तर चेतनको अभाव भएन त्यति बेला पनि, किनभने गाढा निद्रामा बुद्धिको अनुभव भएन भन्ने कुरा त हामीलाई थाहा भयो नि त। त्यो भन्ने कुराले त हामीले बुझ्न सक्यौँ नि। त्यो सर्वज्ञ जो चेतन हो त्यो जुन लगातार रहेछ, लगातार छ, तब न भन्न सक्यो कि गाढा निद्रामा बुद्धि छैन भनेर। बुद्धिको अभाव भएकै हो, बुद्धिको अभावलाई जानेकै हो। त्यो जान्नेवाला चेतनको त अभाव भएन नि त। यो चेतन भन्ने त मृत्युको बेलामा पनि अभाव हुँदैन, किनभने चेतन यदि नहुँदो हो त मृत्यु भएको प्रमाण चाहिँ हुन सक्दैन थियो। किनभने ल मेरो मृत्यु आइराखेको छ, ल मेरो मृत्यु भयो, कसरी थाहा भयो? किनकि भित्र चेतन यस्तो वस्तु छ जो लगातार, जसले यी सारा कुराहरूलाई देखाइरहन्छ, जनाइरहन्छ, बताइरहन्छ। जस्तो मूर्छित हुँदाखेरि म यतिकाल केही होस हवास, मलाई केही थाहा भएन, म त केही थाहा पाएन भन्ने कुरा त जान्न सकियो नि त। त्यो जान्नेवाला जनाउनेवाला चेतन अखण्ड भएर नै यो कुरा हामीले जान्न सक्यौँ नि त। त्यसैले चेतनको अभाव त भएन नि। चेतनको नाम आत्मा हो, आत्माको नाम भगवान हो, यो अमर। तर बुद्धिको त्यो स्थिति पाइएन। बुद्धिको गाढा निद्रामा भएको पाइएन, जाग्रतमा छ। यति मात्रै होइन, त्यही ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय लिएर यही बुद्धि नै कर्ता रूप लिएर राखेको छ। सम्पूर्ण जागतमा व्याप्त भएर, सम्पूर्ण विश्व ब्रह्माण्डमा व्याप्त भएर, व्यापक भएर विश्व ब्रह्माण्ड रूपले यो बुद्धि कर्ता रूपले रहिराखेको छ। 5 ज्ञानेन्द्रिय सहितलाई लिएर जागृतमा यस्तोमा यो कर्ता रूपमा बसिराखेको छ भने यही बुद्धि फेरि सुषुप्तिमा गाढा निद्रामा अभावको रूपमा रहेको छ, विलयको रूपमा रहेको छ। भनेपछि कहिले लुक्ने कहिले देखिने भयो नि त बुद्धि त। जागृतमा देखिने रूपमा, स्पष्ट रूपमा सबैको अनुभवमा यो छर्लङ्ग देखियो, किनकि विश्व ब्रह्माण्डको कर्ता रूपले रहिराखेको छ बुद्धि। भने यही बुद्धि फेरि गाढा निद्रामा जाँदाखेरि भुसुक्कै विलय भएर बस्यो, चुपचाप बस्यो, अभावको रूपमा बस्यो। भनेपछि कहिले अभाव कहिले भाव, भनेपछि त लगातार त यसको सद्भाव भएन नि त। त्यसैले यसलाई कोष भनियो। बुद्धि चाहिँ नि के हो?
कोष हो, त्यसैले विज्ञानमय कोष भनियो। तर यो जो छ चेतन अमर आत्मा, यो चाहिँ नि सदा सत्य भयो, किनभने यसको अभाव कहिले पनि भएन। जाग्रतमा जाग्रत हो भनेर जानिरह्यो, स्वप्नमा स्वप्न हो भनेर जानिरह्यो, गाढा निद्रामा गाढा निद्रा हो भनेर जानिरह्यो। किनभने गाढा निद्रा जो छ त्यहाँ केही पनि थाहा पाइएन, मैले केही पनि थाहा पाइएन, तर आनन्दले म सुतेँ भन्ने कुरा जसबाट जानिरहियो त्यो वस्तु त चेतन हो, त्यसको त अभाव भएन नि त। त्यसैले अब यो के हो भन्दाखेरि यो जो विज्ञानमय कोषदेखि अलग्गै विज्ञानमय कोषलाई जान्नेवाला रह्यो चेतन आत्मा भगवान, चेतन अमर आत्मा भगवान। यसरी यो चेतन अमर आत्मा भगवान जो हो यो चाहिँ नि यथार्थ हो, तर विज्ञानमय कोष चाहिँ नि त्यो आउने जाने र सदाकाल नरहने यस्तो चाहिँ नि भएको हुनाले जहिले पनि हामी विज्ञानमय कोषदेखि अलग्गै सदा एकनाश अमर रूपले चेतन रूपले परिपूर्ण भगवान रूपले हाम्रो स्थिति निश्चित रूपमा हो। यो हो सफलता पूर्ण ज्ञान। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम ऋषि सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।